नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहमति कार्यान्वयन नभएपछि गठबन्धनमा संशय। राष्ट्रपति आफ्नै पार्टीले पाउनुपर्ने एमालेको अडान कायमै, अस्थिरता फैलाउने कोसिस नगर्न कङ्ग्रेसलाई चेतावनी। अदालतको फैसलापछि रवि र स्वतन्त्र पार्टीको भविष्य अन्यलमा। नागरिकता लिने विषयमा थप कानुनी परामर्शमा जुटे लामिछाने। आदेश विरुद्ध शुभेच्छुकले गरे प्रदर्शन। नेपाल सरकारका सबै वेबसाइट एक साथ डाउन। सर्भरमा समस्या आउँदा त्रिभुवन विमानस्थलमा झन्डै 2 घण्टा बन्द। डिजिटल तथ्याङ्कको सुरक्षामाथि उठ्यो प्रश्न। हात हतियार व्यवस्थापनको विषय विश्वकै लागि चुनौतीपूर्ण बन्दै। इजरायलको पूर्वी जेरुसेलममा बन्दुकधारीको आक्रमणमा परि 7 जनाको मृत्यु, दर्जन बढी गम्भीर घाइते। र टाइगर कप भलिबलमा महिलातर्फ एपिएफ र पुरुषमा गण्डकी च्याम्पियन। आर्मी टिम 1 र पुरुषको एपिएफ टिम 2 को सेटमा पराजित। विजेतालाई 5-5 लाख नगद पुरस्कार। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई राजनैतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भए लगत्तै उहाँको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। उहाँले मुलुकमा देखा परेको राजनैतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ संकल्पित रहेको समेत बताउनुभयो। राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा नेपालका राजनीतिक दलहरूले भूमिका खेले। ऐतिहासिक संविधान सभाबाट नयाँ संविधान बनेपछि अब नेपालका राजनीतिक दलहरू राज्यको पक्षका रूपमा स्थापित भएका छन्। अब हामी राज्यको पक्षका रूपमा रहेको नेकपा एमाले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि राजनीतिक अस्थिरताको जुन प्रकारको दुष्चक्र कायम गर्ने कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सामना गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यस्तै उपाध्यक्ष सुभाष नेम्बाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइ थियो। यो सबै घटनाक्रमहरूलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दलहरू यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्षम छौँ, पुर्याउँछौँ। यसमा अलिकति पनि आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन। उपाध्यक्ष नेम्बाङले मुलुकमा देखा परेका समस्याहरूलाई समाधान गर्न राजनीतिक दलहरू र त्यसको नेतृत्व समक्ष रहेको बताउनुभयो। मौजूदा गठबन्धनभित्र सभामुखमा सरह समर्थन रहे राष्ट्रपति पद स्वतः एमालेकै उम्मेद्वार चयन हुनेमा दुईमत छैन। तर एकाएक प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति पदमा राष्ट्रिय सहमति खोज्नुपर्ने लाइनमा उभिएपछि एमालेभित्र खैला बैला सुरु भएको छ। प्रचण्डको कदमले जस्केको एमाले के गर्छ भन्ने चासो बढेको छ। एक रिपोर्ट। सभामुख र राष्ट्रपति पद एमाले पाउने भद्र सहमति भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भए। सदनको ठूलो दल कांग्रेसलाई धोका दिएर एमालेको शरणमा पुगेका प्रचण्डलाई ओलीले काखी मात्र च्यापेनन्, उनको प्रधानमन्त्री बन्ने इच्छा पूरा गरिदिए। तत्कालीन प्रधानमन्त्रीमा देउबालाई जिल्ला पारेका ओली यसबीचमा विभिन्न प्रदेशमा मुख्यमन्त्री, मन्त्रीदेखि प्रतिनिधि सभाको सभामुख चयनमा आफ्नो मनमौजी निर्णय नै कार्यान्वयन भएपछि थप हौसिए। अब उनी प्रचण्डसँगको सहमतिको आडमा राष्ट्रपति पद आफ्नो पोल्चामा पार्ने दाउमा छन्।
सत्ता गठबन्धनभित्र आफूले जे चाहन्छ त्यही हुन्छ भन्नेमा ढुक्क ओली प्रधानमन्त्री प्रचण्डको फेरिएको बोली र एमाले माओवादी बीच मत बाजिएपछि भने झस्किएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताउँदै आएका छन्। पार्टीको स्थायी कमिटी बैठकले पनि सहमतिमा जोड दिएपछि एमाले सशंकित छ। प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति देउबा नजिकी दोक्रममा छन्, जसले एमालेको अबको कदम के हुन्छ भन्ने चासोपूर्ण बनेको छ। एमालेलाई राष्ट्रपति दिने भने उहाँले आफै उम्मेदवार उठाउने भनेर भन्नुभएको भए बात चोडेको हुन्थ्यो। उहाँले त्यसो भन्नुभएको छैन। हाम्रो आफ्नै पार्टीको उम्मेदवार हुन्छ भन्नुभएको छैन। गठबन्धनको उम्मेदवारमा राष्ट्रिय सहमति हुनसक्छ। गठबन्धनको उम्मेदवारमा अब राष्ट्रिय सहमति भएन भने स्वाभाविक रूपमा चुनाव हुन्छ। चुनावमा उहाँले गठबन्धनको एउटा पार्टनर भएको हिसाबले गठबन्धनको लागि भोट हाल्नुपर्छ। त्यो राजनीतिक नैतिकता, राजनीतिक इमान्दारिताभित्र पर्छ। त्यस कारणले यदि उहाँले भोट हाल्नु भएन भने प्रचण्डको प्रधानमन्त्री पनि प्रश्नमा आउँछ, किनभने उहाँ सम्भवतः यो गठबन्धन लामो समयसम्म जान सक्छ भन्ने हिसाबले उहाँ कुरा गरिराख्नु भएको छ। त्यस कारणले गठबन्धन उहाँ भत्काउन चाहनु। राष्ट्रपतिको चुनावलाई मौका पारेर प्रचण्ड अथवा माओवादी केन्द्र यो गठबन्धन भत्काउन चाहँदैन मेरो विचारमा। एमाले नेताहरू स्वीकार्न तयार छैन, तर राष्ट्रपतिका लागि प्रचण्डले खोजेको राष्ट्रिय सहमति ओलीका लागि घाँडो बनेको छ। उनी सार्वजनिक रूपमै राष्ट्रपतिलाई लिएर आफूलाई जिस्काइएको भन्दै व्यङ्ग्य कस्न थालेका छन्। जस्तोसुकै समीकरण सहमति भए पनि पूर्व सहमति अनुसार प्रचण्डले खोजिरहेको राष्ट्रिय सहमति एमालेकै उम्मेद्वारका लागि हुनुपर्नेमा एमाले अडिग छ। प्रचण्डका लागि त्यो नै अन्तिम विकल्प भएको एमाले नेताहरूको दाबी छ। उहाँ यो बाटोबाट अन्यत्र जानुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने माओवादीभित्र एमालेसँगको एलायन्स ठिक थियो, कङ्ग्रेससँगको एलायन्स गलत थियो भन्ने जनमत छ। आज पनि छ, हिजो पनि थियो। बाध्यताले उहाँहरू त्यहाँ बस्नुभयो। मलाई लाग्छ उहाँको पार्टीको र्याङ्क एन्ड फाइलले नै यो गठबन्धन तोडेर फेरि काङ्ग्रेससँग जान दिँदैन। प्रचण्ड कमरेडले दिँदैन होला भन्छु मैले। एमालेसँग पनि गठबन्धन, काङ्ग्रेससँग पनि सँगै गठबन्धन हुँदैन। उहाँले यो कुरा बुझ्नुपर्छ। एमाले त्यो तोड्छ, एमाले होइन उहाँले तोड्नुहुन्छ। उहाँले तोडेको ठहरिने हो त। अनि एमाले किन तोड्छ? हामी त उहाँलाई प्रधानमन्त्री बनाएर मन्त्रीमा पनि हामीले धेरै बार्गेनिङ गरेका छैनौँ। कस्ता मन्त्रालय लिएका छौँ हेर्नु न हामीले। राष्ट्रपति पदमा शीर्ष दलहरूको चलखेल थप चर्को बनेको छ। सत्ता घटक दलहरू बीच दलीय स्वार्थ बाजिदा राष्ट्रपति निर्वाचन थप पेचिलो बनिरहेको छ। सत्ता समीकरण फेर बदलको समेत चर्चा हुन थालेको छ। तथापि राष्ट्रपति पदमा दलहरूको हानथाप थप बढ्दो छ। माओवादीको बलमा राष्ट्रिय सहमतिमै राष्ट्रपति पद हत्याउने एमालेको आशा कायम रहन्छ वा निराशामा परिणत हुन्छ चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुवेलका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अबको 5 वर्ष सँगै सहकार्य गरेर सरकार चलाउने भनेका सत्ता गठबन्धनका दलहरूबीच 2 महिना बित्न नपाउँदै दूरी बढ्दै गएको छ। प्रचण्ड र देउवाको निकटताले सशंकित ओली गठबन्धनभित्र मिनी गठबन्धन सञ्चालन गरिरहेका छन्। एक रिपोर्ट। नेपाली राजनीतिका अस्थिर पात्रको परिचय बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुन बेला कोसँग सहकार्य गर्छन् खुद उनैलाई थाहा हुन्न। आज एउटा समीकरणमा हुने उनी भोलिपल्ट अर्कै समीकरणमा पुग्ने गरेको विगतको नजिरले प्रश्न पार्छ। चुनाव अघिसम्म नेपाली काङ्ग्रेससँग काँध जोडेर हिँड्ने प्रचण्ड चुनावपछि भने पानी बाराबार भएको नेकपा एमालेसँग काँध मिलाउन पुगे। अहिले फेरि सत्ता घटकका सहयात्री दलहरूसँग नै उनको दूरी बढ्दै गएको छ। राष्ट्रपति एमालेलाई नै दिने भनेर प्रधानमन्त्री बनेका उनी अहिले पार्टीको सहमतिलाई कारक तत्त्व देखाउँदै आफ्नो बोलीबाट विमुख हुने तर्खरमा छन्। उपसभामुखमा सहमति गर्न नपर्ने प्रचण्डलाई राष्ट्रपतिका लागि भने पार्टीको सहमति चाहिएको छ। 5 वर्षसम्म सँगै सहकार्य गरेर देश चलाउने भन्नेहरू 2 महिना बित्न नपाउँदै दूरी बढेको छनक दिइरहेका छन्। सत्ताका प्रमुख घटक एमाले र माओवादी बीच राष्ट्रपतिको विवादलाई लिएर पुनः सत्ता गठबन्धनमा मनमुटाव सुरु भइसकेको छ। सरकारको नेतृत्व प्रचण्डले गरे पनि सरकार गठनदेखि मन्त्रालय भागबण्डासम्म ओलीले हस्तक्षेप गरेको महसुस गरेका माओवादी नेताहरू पनि वर्तमान गठबन्धनसँग रुष्ट छन्। के ओलीजीको उठपटाङ बोल्नु त हाम्रो त सहमति भइसकेको छ, के छ भने मसँग कुरा गर्नु भनेको थियो किन त्यही भनिदिनु भयो हैन। उहाँ त राजा जस्तो के सर्वेश म सबै चिज मसँग छ, मसँग कुरा गर भनेको। अब लिङ्गदेनजीसँग, रविसँग, ओलीजीसँग दीर्घकालीन हुन सक्छ र मतलब सक्दैन। ओलीजी त कस्तो हुन्छ भने त विगतमा पनि देखियो कि होइन त तपाईँ नचिनेका हो र। रविजीको पनि त देखिहाल्यो त, त्यत्रो फुर्ती फार्ती थियो के नगर्छु भन्ने कुरो त ऊ त आफ्नो लागि पो रहेछ त। मतलब त्यो होइन अमेरिका जाने त्यो पनि ऊ नगरेर यहाँ नाइटता नलिकन मतलब ऊ गर्ने। प्रधानमन्त्री प्रचण्डले राप्रपाका मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने भनेपछि राप्रपाका नेताहरू पनि
प्रधानमन्त्रीसँग बिच्किएका छन्। आफ्ना मन्त्रीहरूलाई भित्रै बोलाएर सम्झाएको भए पनि हुने थियो, तर रोस्टमबाटै कारबाही गर्ने धम्की दिइसकेपछि राप्रपा र प्रचण्ड बीच पनि विचार र सैद्धान्तिक मात्र मतभेद नभई सत्ता यात्राको विषयमा पनि तिक्तता देखिएको छ। यता प्रचण्डले रोस्टमबाट स्पष्टीकरणको कुरा गर्दै गर्दा राप्रपाले भने उनी आफै प्रधानमन्त्री भएको नभई बनाइएको भन्ने हेक्का राख्न चुनौती दिएको छ। त्यो कारबाही गरेपछि हेरौँला, मुखले बोल्नु र गर्नु फरक कुरा। प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि थाहा हुनुपर्छ, प्रधानमन्त्रीज्यूलाई उहाँ आफै प्रधानमन्त्री भएको होइन कि उहाँ प्रधानमन्त्री बनाइएको। त्यो भावनाले संविधान अन्तर्गत बसेर संविधानलाई नै तपाईँको उल्लङ्घन हुने गरेर अभिव्यक्ति प्रधानमन्त्रीले दिनु हुँदैन र संविधानले नै बोल्न पाउने अधिकार छ। कुनै पनि नागरिकले यो व्यवस्था ठिक छ छैन भनेर राय राख्नुपर्ने अधिकार छ। कुनै पनि सांसदले त्यो राय माग्न अधिकार छ। त्यो अधिकार हामी प्रयोग गर्छौँ। मन्त्री परिषदको पहिलो दिनमा नै सरकारको प्रतिपक्षी बस्छु भनेर बोलेका गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डको पहिलो प्रवक्ताको प्रस्ताव नै अस्वीकार गरेका थिए। अहिले पनि गोर्खामा सिडिओको सरुवामा उनीहरूबीच तिक्तता बढ्दै गएको छ, जसले गर्दा गोर्खामा सिडिओको पदपूर्ति हुन सकेको छैन। सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीको सरुवामा गृहमन्त्री बाधक बनेका छन्। मंगलबार मात्रै प्रधानमन्त्रीकै अगाडि जिल्लामा आफ्ना मान्छे पठाउने सिफारिस र दबाब नदिन आग्रह गरेका मन्त्री लामिछानेले नेताहरूले सिफारिस गर्न छाडे मात्रै पनि गृहको आधा काम सहज हुने तर्क गरेका थिए। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईँहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के? यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र ती राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। ओली प्रचण्ड बीच कहिले बालकोट त कहिले बालुवाटारमा भेट भइरहे पनि ओलीको पेलाहा प्रवृत्तिले प्रचण्ड आजित छन्, जसका कारण प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवातिर झुकाव राखेका छन्। देउवा र प्रचण्डको निकटतालाई बुझेका ओलीले गठबन्धनभित्र मिनी गठबन्धन बनाएर प्रचण्डलाई मुठ्ठीमा राख्ने प्रयासमा छन्। ओलीले लामिछाने र लिङ्गदेनलाई आफ्नो पक्षमा पारेसँगै प्रचण्ड सशङ्कित छन्। पुस 10 गते काङ्ग्रेसको समीकरण भत्काएर बालकोटको छतबाट नयाँ समीकरणको यात्रा प्रारम्भ गरेका प्रचण्डको सहयात्री दलसँगै दूरी बढ्दै जानाले फेरि पनि नेपाली राजनीतिक आकाशमा अस्थिरताको बादल मडारिरहेको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। छोटो समयमा नै राजनीतिक छलाङ मारेका रवि लामिछाने सञ्चारकर्मी हुँदै गृहमन्त्रीसम्म बन्ने अवसर पाए। 32 दिनसम्म गृहको जिम्मेवारी सम्हालेका उनले यो छोटो समयमा के गर्न भ्याए त? एक रिपोर्ट। सञ्चारकर्मीबाट उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सभापति रवि लामिछानेलाई नेपालले गत पुस 11 गते गृहमन्त्रीका रूपमा पायो। 2047 सालपछि बहुदल आएसँगै 21औं गृहमन्त्री बनेको लामिछानेलाई 32 दिनपछि सर्वोच्च अदालतले सांसद बन्न अयोग्य रहेको ठहर गर्दै मन्त्री, सांसद र पार्टी सभापति पनि नरहने गरी पदमुक्त गरिदियो। स्वार्थ बाजिने मन्त्रालयमा 32 दिन मन्त्रीको जिम्मेवारी सम्हालेका उनले केही कामहरू भने गर्न भ्याए। भित्रै बसेर काम गर्न चाहेका उनको कार्यकाल धेरै भने टिक्न सकेन। वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमानदारिताका साथ पालना गर्नेछौँ। गृह मन्त्रालय सम्हालेसँगै रवि लामिछानेको पहिलो निर्णय 5 वर्षसम्म पनि टुङ्गो लाग्न नसकेको मुद्दा निर्मला पन्त हत्याको दोषीलाई कारवाही गर्ने थियो, जसका लागि उनले काम अघि बढाइसकेका थिए। प्रहरी प्रधान कार्यालयबाट डीआईजीको नेतृत्वमा अनुसन्धान गर्न कञ्चनपुर पुगेका टोलीले डीएनएको लागि स्याम्पल लिएर फर्किसकेको र त्यसको केही रिजल्ट नेगेटिभ आइसकेको छ। मन्त्री बनेको भोलिपल्टै 48 घण्टाभित्र नियम विपरीत विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउने निर्णय पनि प्रभावकारी देखियो। परिणामतः 2 दिनमा नै 194 जना सुरक्षार्थी फिर्ता भए। पहिलो सम्बोधन नै उपप्रधान तथा गृहमन्त्रीको हैसियतमा गरेका रविले सशस्त्र प्रहरी बलको कार्यक्रममा आफ्नो लागि राखिएको छुट्टै सोफा हटाउन लगाएर सबै समान भएको संकेत दिएका थिए।
तर गृहमन्त्रीको रूपमा सरकारी क्वार्टरमा सर्दा पिर्के सलामी खारेज गरेका उनले उक्त कार्यक्रममा पिर्के सलामी लिएपछि भने आलोचना खेप्नु पर्यो। उच्चस्तरीय गठबन्धनको प्रमुख हिस्सा बनेका उनी राजनीतिज्ञका निशानामा परेका थिए। प्रचण्ड र ओलीको सारथी बने पनि सबैको आँखाको तारो बन्दा राजनीतिक दबावको सामना गर्नु परेको थियो। लामिछानेले गृहमन्त्री हुँदा केही प्रहरीको सरुवा पनि गर्न भ्याए। प्रहरीमा रिक्त भएको एआइजी पदमा बढुवा गर्नुपर्ने समयमा उनले डिआइजीहरूको काज सरुवा गर्दा सबै प्रदेशका प्रहरी प्रमुख फेरिए। लामिछानेको नेतृत्वमा सबैभन्दा धेरै आलोचित विषय भने सांसद लक्ष्मी महतो कोइरी प्रकरण थियो। प्रहरीको फरार सूचीमा रहेका सांसद कोइरी पुस 26 गते प्रतिनिधि सभामा उपस्थित भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिँदै गर्दा एउटै हैसियतमा बसेपछि रविको ठूलो आलोचना भयो। नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पदभार गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय? बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय। गृहमन्त्री बालपनको बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन। के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो? सत्ता घटक एमाले कोइरीलाई बचाउने र रवि खोजिरहने प्रक्रिया अन्तिम दिनसम्म पनि चलि नै रह्यो। राजनीतिक दबावले हुने अपराधको विरोध गर्ने रविले आफ्नो कार्यकालको अवधिमा आफूलाई प्रमाणित गर्न सकेनन्। निर्मला कुर्मीलाई न्याय दिन नसके पद छोड्छु भनेका रविले कुर्मीले न्याय नपाउँदै आफै पदबाट मुक्त हुन पर्यो। निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ। म त्यसरी काम गरेको मान्छे हुँ। एज लङ एज आइएम एन इन्चार्ज गलत हुन दिन्न। अनुसन्धानमा समय लाग्ला धेरै गर्नुहोस्, न्यानोमा बस्दिनुहोस्, मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न। इलामका युवा उद्यमी प्रेम प्रसाद आचार्यको आत्मदाह प्रयास र उपचारका क्रममा निधन भएपछि पनि उनले तत्काल एक्सनमा उत्रिए। बिहिबार घटना छानबिन गर्न गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको छ। देशैभरका क्रसर उद्योग बन्द गरेको उनको अन्तिम निर्णय भने सशर्त तिनै उद्योगलाई खुला गराउने रह्यो। 32 दिनमा रविले गृह मन्त्रालयमा बस्दा केही महत्त्वाकांक्षी योजना ल्याए, केहीमा विवादित पनि बने। उनको पूरा कार्यकालमा के गर्थे भन्ने हेर्न र महसुस गर्न बाँकी नै थियो। तर भित्रै पसेर केही गर्न चाहन्छु भन्ने उनको चाहना 32 दिनमा नै पानीको फोका जस्तै फुटेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछाने विरुद्ध फैसला सुनायो। नागरिकता प्रकरणमा दोषी ठहर भएसँगै रविले सर्वस्व गुमाएका छन्। तर यता रविका समर्थकहरू भने सर्वोच्चको आदेशको विरोध गर्दै सडकमै उत्रिएका छन्। एक रिपोर्ट। पार्टी सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीले आकस्मिक बैठक बस्यो। नागरिकता अवैध ठहर भएपछि रासोपाले माघ 14 गतेदेखि तय गरिएको प्रदेश समितिहरूको विस्तारित बैठक र संगठन विस्तार लगायतका सबै कार्यक्रम स्थगित गर्यो। पार्टी सभापतिमा उपसभापति डोल प्रसाद अर्याललाई सभापतिको जिम्मेवारी तोक्दै पार्टीको दुःखद घडीमा सबैलाई संयमित हुन अपिल समेत गर्यो। लामिछानेलाई सांसद निर्वाचित गराएर पठाएको चितवन निशब्द रहे पनि सर्वोच्चको फैसला विरुद्ध काठमाडौँमा भने समर्थकले प्रदर्शन गरेका छन्। शनिबार रविका समर्थकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। शुक्रबार नै सर्वोच्चको आदेश विरुद्ध प्रदर्शनमा उत्रिएका रविका समर्थकहरूले शनिबार काठमाडौँमा विरोध र्याली सहित प्रदर्शन गरेका हुन्। उनीहरूले अदालतको निर्णय संशोधन हुनुपर्ने माग घिसारेका छन्। उतिखेर नागरिकता थिएन भने किन टिकट दियो? त्यही हो हाम्रो भनाइ। रविले चाहिँ यो अहिले संसदमा आएको रवि संसद पद चाहिँ खारिज हुनु हुँदैन रविको। अरू पनि छन् नि, अरू नेता मन्त्रीहरू छन् नि, उनीहरूको नि मुद्दा छ। उनीहरूको चाहिँ वर्षौँसम्म फैसला नहुने, रवि दाईको चाहिँ तुरुन्त फैसला हुनुपर्ने कारण के त? यिनीहरूले त सत्तामा रहेको देख्न चाहेनन्। रवि दाई जब पाइला मात्रै टेकेको थियो, के 2-4वटा राम्रो कामहरू गर्न सुरु गरेको थियो। अब यसले त हामीलाई पनि पोल्छ भनेर उनीहरूले सत्ताबाट हटाउनका लागि यति छिटो फैसला गराएर यो खेल खेलिरहेका छन्। रवि लामिछाने स्वयंले अदालतको फैसला स्वीकार गरे पनि आक्रोशित बनेका उनका समर्थकहरू भने सडकमा उत्रिएका हुन्। रवि दाई हाई हाई भ्रष्टाचारीलाई कारबाही गर, अदालतको सुनियोजित फैसला रद्द गर जस्ता नारा लगाउँदै सडक तताएका सर्वसाधारणले राजनैतिक प्रतिशोधले षड्यन्त्रपूर्वक रविलाई फसाइएको तर्क गरेका छन्।
हिजो चुनाव लड्दै गर्दा, हिजो चितवनमा फैसला हुँदै गर्दा, हिजो पार्टी दर्ता गर्दै गर्दा, हिजो जनताको पक्षमा बोल्दै गर्दा उनीहरूले लाइसेन्स, उनीहरूले चाहिँ नागरिकता, उनीहरूले चाहिँ राहदानी छानबिन नगर्ने, आज जब यिनीहरूको सम्पत्ति छानबिन हुने डरमा, यिनीहरूलाई कारबाही हुने डरमा पठाएको थियो त्यो कानुनी कारबाही गर्न चाहिँ जुन भ्रष्टाचारीहरूलाई कानुनी कारबाही सुरु गर्दाखेरिको आज यो 2 दिनको अवस्थामा आज रविलाई सडकमा ल्याइदिएको छ, तर जनताले फेरि माथि पुर्याइदिन्छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः कायम गर्न नागरिकता ऐन र नियमावली अनुसार प्रक्रिया पूरा नगरेको भन्दै दोषी ठहर लामिछानेसँग अदालतको फैसला स्वीकार गर्नुको विकल्प पनि छैन। अदालतको फैसलासँगै पार्टी सभापति, सांसद, मन्त्री सबै पदबाट हात धोएका, सर्वस्व गुमाएका रवि राहदानी ऐन अनुसार राहदानीको कसुरमा समेत अनुसन्धान हुने तर्कहरू सुरु भएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनताको भोटउटी बन्दै आम निर्वाचन जितेर गृहमन्त्रीसम्म बनेका रवि लामिछानेको सबै पद सर्वोच्चको निर्णयले खुसी दियो। आफूले आफैलाई अनागरिक भएको बताइरहँदा अब उनको राजनीतिक यात्रा के र उनीसँग के विकल्प हुन्छ भन्ने सबैको चिन्ता र चासोको विषय बनेको छ। एक रिपोर्ट। म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ चाहिँ के गर्नुहुन्छ? थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। शुक्रबार सर्वोच्च अदालतले आफ्नो विपक्षमा फैसला गरिसकेपछि स्तब्ध भएका रवि लामिछानेको प्रतिक्रिया हो यो। म के गर्छु मलाई नै थाहा छैन, उनले यहाँ भनिरहँदा आम मानिसको चासो भने अब उनले के गर्छन् भन्ने मानै छ। यो सँगै उनले उठाएका वैकल्पिक राजनीतिका मुद्दा नै सक्ने हो कि भन्ने पनि अहिले चिन्ताको विषय बनेको छ। उनी बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अघि बढ्ला भन्ने पनि आम मानिसको जिज्ञासा रहेको छ। सर्वोच्च अदालतको फैसला अनुसार उनी नेपाली भए पनि कानुनी प्रक्रिया अनुसार नेपाली नागरिक नभएको हुँदा सर्वप्रथम पहिले नेपालको नागरिक हुन जरुरी देखिन्छ। फैसलाले भने जस्तै नेपाली नागरिकता लिन बाटो अझै खुला नै हुँदा नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावली 2063 का अनुसार विदेशी नागरिकता त्याग गरेको निस्सा सम्बन्धित कार्यालयलाई बुझाएपछि उनले पुनः नेपाली नागरिकता प्राप्त गर्न योग्य हुनेछन्। रवि नागरिक हुनासाथ नैतिकताले नरोके पार्टी सभापति बन्नेछन्। रविका लागि स्वतन्त्र पार्टीभित्र विकल्प नै विकल्प रहेको छ। जहाँ चाहिँ रविबाटै त्यो पार्टी चिनिएको छ, रवि नै पार्टी नै रवि छ अहिले हैन। त्यस मार्फत आएका मान्छेहरूले पनि उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ चाहेर पनि भन्न सक्ने स्थिति थियो कि थिएन हैन। कतिपय अवस्थामा के हुन्छ भने त्यो कुरा भन्नासाथ पार्टी नै नरहने पनि हुनसक्छ हैन। अब अहिले पनि पार्टीमा चाहिँ जुन समस्याहरू आएको छ त्यहाँ रवि बाहेक अर्को कुनै पनि मान्छेप्रति त्यो एउटा खालको विश्वास हुने समय नै भएको छैन। त्यो व्यक्तित्व नै छैन। कसैलाई चाहिँ तपाईँले प्राविधिक रूपले नेता बनाइदिएर हैन, प्राविधिक रूपले तपाईँले चाहिँ पद दिएर मात्रै हुँदैन कि त्यसको विश्वास आर्जन गर्न सक्ने त्यो पार्टीको इकोलोजी छ कि छैन, त्यसको अर्गनाइजेसन त्यसको चाहिँ ढाँचा बनेको छ कि छैन भन्दा त्यो पनि देखिँदैन। त्यस्तै उनले गठबन्धनको राजनीतिक सन्तुलन मिलाउन सकेर प्रचण्ड ओलीले चाहे 6 महिनासम्म मन्त्री हुन सक्नेछन्। नेपालको संविधानले व्यवस्था गरे अनुसार नेपाली नागरिक भए गैर सांसद पनि 6 महिनासम्मका लागि मन्त्री बन्ने बाटो खुल्ला हुने नै छ। अन्यथा चितवन 2 मा उपनिर्वाचनबाट पुनः सांसद बनेर पनि संसदीय राजनीति सुरु गर्न सक्नेछन्। तर उनी र उनको पार्टीले नैतिकताको सामना भने गर्नुपर्ने देखिन्छ। कानुनले ठ्याक्क परिभाषा गरे अपराध देखिँदैन। त्यसो भए हुनाले अब मुद्दै चल्ने लेभलको त्यस्तो त मैले देख्दिनँ होइन। तर कुरो के हो भने मोरली उहाँलाई त ठुलो प्रश्न उठ्यो। जसरी अरू दलका नेताहरूलाई उठाएको थियो नि, उहाँ पनि अहिले दलको नेता हो नि होइन। जस्तै नागरिकता लिनको लागि प्रक्रिया सुरु गरेका छैन, तिमी नेपाली नागरिक होइनौ भनेर उहाँले भनिसक्यो। अब त्यो भइसकेपछि उहाँमाथि धेरै ठुलो प्रश्न उठ्यो। उहाँमाथि मात्र होइन, उहाँको पार्टीमाथि पनि पार्टीको भविष्य पनि त्यहाँ जोडिएको छ हेर्नुहोस्। किनभने मूल लिडरहरूको कुरो त पार्टीको भविष्यसँग जोडिन्छ हेर्नुहोस् होइन। त्यसैले अलि इमेच्योर चाहिँ निर्णय भएर छ भन्ने कुरो देखियो हेर्नुहोस्। उहाँहरूको बिचमा छलफल हुँदा त्यो म्याच्योर निर्णय थिएन भन्ने कुरो देखिन्छ। तर उनलाई फेरि फौजदारी अभियोग पनि लाग्न सक्ने बाटो भने रहि नै रहनेछ। उनले त्यही पुरानै नागरिकता प्रयोग गरेर विभिन्न देशमा भ्रमण गरेको प्रमाण पेश गर्दै पुनः कृत्य गरेको अभियोगमा अर्को मुद्दा पनि खेप्न सक्ने आधार बन्नेछ।
राजनीति सुरु गरेको 6 महिनामा नै उपप्रधानसहित गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय हात पार्न सफल भएका रविको राजनीतिक यात्रा निकै सहज थियो। तर 32 दिनमा नै पदमुक्त भएको उनको अबको बाटो सहज हुनेछ या सकसपूर्ण, त्यो भोलिको दिनले नै तय गर्नेछ। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकाले सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झेल्नु परेका समस्याहरूबाट मुक्ति मिल्ने बताउनुभयो। त्यो सरकार गठन गरेको होइन, उसको सही छाप पर्दैन, उसको सही छाप पर्दैन, उसले सही गर्न पर्दैन। तर उसले चाहिँ के छ भने सरकार गठन गर्दाखेरि उसले गठन गरिदिएको भए त्यो विपक्षी हुँदैन थियो। उसले सरकार गठन भइसक्यो, तिमीलाई मेरो 1 वर्षको लागि या चाहिँ 2 वर्ष भनेको छ नि, अब संविधानले 2 पटकसम्म चाहिँ यो विश्वासमा चाहिँ 2 वर्षको लागि मलाई विश्वास छ भने न, तिमी राम्रो काम गर भने हो, ठिक काम गर भने हो, मैले तिमीलाई पत्याइ भने हो। त्यस कारणले यसलाई चाहिँ नि विपक्षी चाहिँ नि रहित बनाउने उद्देश्यका साथ राजनीतिक दलले गरेको व्याख्या। वरिष्ठ अधिवक्ता बिडारीले राष्ट्रपतिको चुनावमा व्हिप नलाग्ने अभ्यास गर्नुपर्ने पनि बताउनुभयो। अब बाँकी समाचार। आज नेपाल सरकारका सबै सरकारी वेबसाइट एकैपटक डाउन भएका छन्। नेपाल सरकार मातहतमा रहेको gov.np अन्तर्गतका वेबसाइटहरू एकैपटक डाउन भएका हुन्। सरकारी मन्त्रालय, विभाग, प्राधिकरण लगायत सम्पूर्ण सरकारी संस्थापन तथा विभागहरूको वेबसाइटमा समेत समस्या देखिएको छ। नेपाल टेलिकम, एनसेल र ब्रोडब्यान्ड इन्टरनेटमा समेत वेबसाइट खुलेका छैनन्। अध्यागमन विभागको वेबसाइटमा समस्या आएका कारण त्रिभुवन विमानस्थलमा झण्डै 2 घण्टाभन्दा बढी समयदेखि विमान उडान बन्द भएको थियो। धनुषामा अवैध हतियार, पिस्तोल सहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन गरी मिथिला नगरपालिका स्थित नक्टा झिज विश्वकर्मा चोकमा पिस्तोल सहित स्थानीय 26 वर्षीय रोशन महतो र 36 वर्षीय शङ्कर महतोलाई पक्राउ गरिएको जानकारी गराएको हो। प्रहरीका अनुसार उनीहरूको साथबाट माउजर पिस्तोल 1 थान, सो पिस्तोलमा लोड गरिएको म्यागजिन 1 थान र म्यागजिनमा लोड गरिएको 2 थान गोली बरामद गरिएको छ। एउटा चाहिँ माउजर पिस्तोल र त्यससँग जडित त्यहीभित्र जडित 2 राउन्ड चाहिँ गोली सहितको हामीले चाहिँ पिस्तोल प्राप्त गर्न सफल भएका छौँ र त्यसै उसैसँग सोधपुछ गर्ने बेला उसको निजको साथीलाई समेत हामीले हिजो एकजना बस्ने रामप्रीत महतोको छोरा वर्ष 36 को शङ्कर महतोलाई समेत हामीले नियन्त्रणमा लिएर सो पिस्तोल भारतीय सिमानाका जटहीबाट खरिद गरी ल्याएको खुल्ना आएको उल्लेख गर्दै प्रहरीले थप अनुसन्धानको कामलाई तीव्रता दिएको पनि जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलको पूर्वी जेरुसलेममा बन्दुकधारीको आक्रमणमा पनि कम्तीमा 7 जनाको ज्यान गएको छ। घटनामा पनि दर्जन बढी घाइते भएका छन्। इजरायली सेनाले उत्तरी वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा आक्रमण गरेको 24 घण्टा नबित्दै जेरुसलेममा गोली हानाहानको घटना भएको हो। जेरुसलेममा भएको आक्रमणको जिम्मा हालसम्म कसैले पनि लिएको छैन।
संयुक्त राज्य अमेरिका र जर्मनीले युक्रेनमा दर्जनौं युद्ध ट्याङ्करहरू पठाउने वाचा गरेसँगै रुसी सेनाले फेरि मिसाइल प्रहार गरेको छ। ऊर्जा पूर्वाधार लगायतका क्षेत्रमा मिसाइल प्रहार भएपछि युक्रेनले प्रतिशोधको चेतावनी दिएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले प्रतिरोधका काम भइरहेको भन्दै युक्रेनी जनतालाई आश्वासन दिइरहेका छन्। एक रिपोर्ट। संयुक्त राज्य अमेरिका र जर्मनीले युक्रेनमा दर्जनौं युद्ध ट्याङ्करहरू पठाउने बाचा गरेको भोलिपल्टे रुसी सेनाले ऊर्जा पूर्वाधार सहितका क्षेत्रमा दर्जनौं मिसाइल प्रहार गरेको छ। एयर डिफेन्सलाई छेडेर युक्रेनका विभिन्न भागमा रुसले प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। अमेरिका र जर्मनीले दर्जनौं युद्ध ट्याङ्करहरू पठाउने बाचा गरेपछि रुसी सेनाले प्रहार गरेको मिसाइललाई अर्थपूर्ण रूपमा हेरिएको छ। मिसाइलबाट कैयौं मानिसहरूको ज्यान गएको बताइएको छ। 35 वटा भवनमा क्षति पुगेको युक्रेनको राज्य आपतकालीन सेवाले जनाएको छ। रुसी रकेट कोचुबेपको काउन्सिल भवन लगायतमा पनि प्रहार भएको सैन्य अधिकारीहरूले टेलिग्राम मार्फत जानकारी दिएका छन्। रुसले जाडो मौसममा युक्रेनको ऊर्जा ग्रिडलाई लक्षित गरी प्रहार गरेको निकै लामो समय भइसकेको छ। अक्टोबरदेखि रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा 1 दर्जन भन्दा बढी क्षेप्यास्त्र र ड्रोनहरू प्रहार गरेको छ, जसका कारण बिजुली आपूर्ति ठप्प हुँदा नागरिकहरू कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। पछिल्लो रुसी मिसाइल आक्रमणपछि युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले पश्चिमी देशहरूसँग थप हतियार माग गरेका छन्। रुसी आक्रमणलाई पर्याप्त हतियारको साथले मात्र रोक्न सकिने जेलेन्स्कीको जिकिर छ। उनले युक्रेनी जनतालाई सतर्क रहन पनि आग्रह गरेका छन्। रुसले प्रहार गरेको 55 वटा क्षेप्यास्त्र मध्ये धेरै जसोलाई खसाल्न सफल भएको युक्रेनको दावी छ। त्यही कारण हजारौं नागरिकको ज्यान जोगिएको युक्रेनको तर्क छ। त्यसको श्रेय जेलेन्स्कीले पश्चिमा देशहरूलाई दिएका छन्। राष्ट्रपति जेलेन्स्कीले पूर्वी डोनबास क्षेत्रमा लडाई सबैभन्दा भयंकर रहेको औलाएका छन्। उनले युक्रेनी सेनाले भारी आक्रमणको सामना गरिरहेको भन्दै संरक्षणको खाँचो समेत औलाएका छन्। रुसले कब्जाको रणनीति लिए पनि त्यसलाई विफल पार्न आफूहरू लागि परेको जेलेन्स्कीको दावी छ। रुसले चाल्ने हरेक कदमको प्रतिरोध गरिरहेको भन्दै जेलेन्स्कीले विजय निश्चित रहेको आश्वासन युक्रेनी जनताहरूलाई दिइरहेका छन्। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ क्लब तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा च्याम्पियन बनेको छ। पोखरा रङ्गशालाको कबर्ड हलमा आज भएको फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी 3-1 को सेटमा पराजित गर्दै एपीएफ महिला तर्फबाट च्याम्पियन बनेको हो। च्याम्पियन एपीएफले 5 लाख नगद प्राप्त गरेको छ। त्यस्तै आजै भएको पुरुष तर्फको फाइनलमा गण्डकीले विभागीय टोली एपीएफलाई 3-2 को सेटमा पराजित गरेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सहमति कार्यान्वयन नभएपछि गठबन्धनमा संशय, राष्ट्रपति आफ्नै पार्टीले पाउनुपर्ने एमालेको अडान कायमै, अस्थिरता फैलाउने कोसिस नगर्न कांग्रेसलाई चेतावनी। अदालतको फैसलापछि रवि र स्वतन्त्र पार्टीको भविष्य अन्यलमा, नागरिकता लिने विषयमा थप कानुनी परामर्शमा जुटे लामिछाने, आदेश विरुद्ध शुभेच्छुकले गरे प्रदर्शन। नेपाल सरकारका सबै वेबसाइट एकसाथ डाउन, सर्भरमा समस्या आउँदा त्रिभुवन विमानस्थलमा झण्डै 2 घण्टा बन्द, डिजिटल तथ्याङ्कको सुरक्षामाथि उठ्यो प्रश्न। हात हतियारको व्यवस्थापनको विषय विश्वका लागि चुनौतीपूर्ण बन्दै, इजरायलको पूर्वी जेरुसलममा बन्दुकधारीको आक्रमणमा परि 7 जनाको मृत्यु, दर्जन बढी गम्भीर घाइते। र टाइगर कप भलिबलमा महिलातर्फ एपीएफ र पुरुषमा गण्डकी च्याम्पियन, आर्मी 3-1 र पुरुषको एपीएफ 3-2 को सेटमा पराजित, विजेतालाई 5-5 लाख नगद पुरस्कार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।